घर अथवा रूम सजाउने सोचमा हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्। सर्वप्रथम कुनै साइज अनुसारको भाँडोमा प्लास्टिक भित्रबाट मोड्नुहोस्। त्यसपछि व्हाइट सिमेन्ट राख्नुहोस् र अर्को भाँडो व्हाइट सिमेन्टमा फाडल हुने गरी थिचेर राख्नुहोस्। अड्याउनको लागि ढुङ्गा अथवा कुनै वस्तु राख्नुहोस्। सुकिसकेपछि फ्याँक्नुहोस् र बिस्तारै भाँडो र प्लास्टिकलाई अलग गर्नुहोस् र भिडियोलाई सब्सक्राइब पनि गर्नुहोस्। अब हाम्रो युनिक फ्लावर पट तयार भइसकेछ, सजाउनुहोस्।